हेलो नमस्ते सबैजनालाई हजुर सबैलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ आशा गर्छु तपाईँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ भने किन अनि म पनि एकदमै सन्चो सुबिस्तै छु यसैले आज फेरि तपाईँहरूको निम्ति एउटा भिडियोलाई लिएर आएको छु तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले एउटा ठुलो फर्सीलाई लिएको छु अनि आज चाहिँ यही फर्सीको रोटी बनाउन लागेको छु सो तपाईँले भिडियोको अन्तिमसम्म रहेर मलाई साथ दिनुहोस् है त तपाईँहरू कतिजनाले फर्सीको रोटीलाई ट्राई गरिसक्नु भएको होला अनि मैले पनि म सानो हुँदाखेरि मसिनो हुँदाखेरि मम्माले बनाएर दिनुहुन्थ्यो अनि एकदमै मनपर्थ्यो अनि आज चाहिँ तपाईँहरूको निम्ति मेरो चाइल्डहुड मेमोरी नै भनौँ न तपाईँहरूको निम्ति सेयर गर्न गइराखेको छु अनि आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भने किन यहाँ मैले एउटा फर्सीलाई लिएको छु पिसलाई अनि यसलाई म पहिला पकाउनभन्दा अगाडि मजाले बाहिर अनि भित्रको भागलाई मजाले सफा गर्नेछु त्यसपछि यसलाई म मसिनो पिसमा काट्नेछु यतिकै पनि तपाईँहरूले पकाउन सक्नुहुन्छ तर पाक्नको निम्ति समय अलिक ज्यादा लाग्छ अनि तपाईँहरूले पनि घरमा ट्राई गर्दाखेरि यसरी नै मसिनो नै काट्नुहोस् पाक्न अलिक छिटो पाक्छ समय लाग्दैन अनि यसलाई मैले मसिनो पिसमा काटिसकेको छु अनि यसलाई अब म पानीमा केही समयको निम्ति उसिन्नेछु अनि यहाँनिर तपाईँहरूले फर्सी चाहिँ एकदमै फर्सी मात्रै चाहिँ एकदमै गुलियो हुन्छ अनि मलाई चाहिँ गुलियो कम मनपर्छ त्यही कारणले गर्दा म अलिकति यसमा नुन पनि युज गर्दैछु तपाईँहरूलाई यदि फर्सी गुलियो मनपर्छ भनेदेखिलाई नुन युज नगर्दा पनि हुन्छ अनि यहाँनिर अब फर्सी रेडी भइसकेको छ हेर्न सक्नुहुन्छ मजाले पाकिसकेको छ यसलाई चाहिँ तर मजाले पाक्न दिनुपर्छ है अनि यसलाई अब पाकिसकेको छ अब यसलाई पानीबाट निकाल्नेछौँ अनि यसलाई पानीबाट निकालेर एकछिन चाहिँ यसलाई सेलिन दिने एकछिन सेलिसकेपछि चाहिँ यसलाई मजाले म्यास गर्ने मजाले मिन प्रकारले भातमा डो बनाउँदाखेरि कुनै प्रब्लम नहोस् भनेर हेर्न सक्नुहुन्छ एकदमै मिन भइसकेको छ अनि अब यसमा मैले सिम्पल हामीले घरमा रोटी खाने पिठोलाई लिएको छु अनि तपाईँहरूले पनि घरमा जुनै पनि आँटाहरू तपाईँले रोटी खानको निम्ति प्रिफर गर्नुहुन्छ त्यो तपाईँहरूले लिनुहोस् अनि यहाँनिर मैले अलिकति सोडालाई पनि लिएको छु अनि फर्सीमै धेरै पानी भएको कारणले गर्दाखेरि डो बनाउँदा पानीको जरुरत पर्दैन अनि हेर्न सक्नुहुन्छ डो पनि मजाले रेडी भइसकेको छ सफ्ट डो रेडी भइसकेको छ अनि अब हामी रोटी बनाऊ है त यो एकदमै सिम्पल रेसिपी छ कुनै पनि मेहनत गर्नपर्ने या कुनै पनि धेरै सरसामानहरू पनि लाग्दैन एकदमै सिम्पल छ अनि यहाँनिर मैले घरमा सधैँ खाने तेललाई नै मैले युज गरेको छु तपाईँले जानुभयो भनेदेखिलाई यसमा तपाईँले घिउलाई पनि युज गर्न सक्नुहुन्छ अनि घिउ लगाएर तपाईँले बनाउन सक्नुहुन्छ टेस्ट एकदमै राम्रो आउँछ अनि यहाँ अलमोस्ट अब रोटी र यो सेकाउँदा रेडी भइसकेको छ सेकाउन मात्रै बाँकी छ है अनि तपाईँहरूले आशा गर्छु तपाईँहरूले यो भिडियोलाई तपाईँले मन पराइदिनु भयो भने किन अनि तपाईँहरूले पनि अवश्य नै घरमा चाहिँ ट्राई गर्नुहोस् अनि प्लिज च्यानललाई सब्सक्राइब गर्न यदि तपाईँहरू नयाँ हुनुहुन्छ भनेदेखिलाई अनि लाइक गर्न कमेन्ट गर्न नभुलिदिनुहोस् यदि तपाईँहरू सधैँ नै मेरो भिडियोलाई हेरेर तपाईँले सपोर्ट गरिराख्नु भएको छ भनेदेखिलाई प्लिज आउँदो दिनहरूमा पनि सपोर्ट गरिदिएर नै रहनुहोस् अनि ओके आजको लागि यति नै छ एकदमै सिम्पल रेसिपी तपाईँले पनि घरमा ट्राई गर्नुहोस् ओके आजको लागि यति नै छ सो नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने आशा गर्दै तपाईँहरूसँग बिदा चाहन्छु बाई बाई